फ्लाइदुबईको जहाजमा आग लागि भएको घटनाको बारेमा हामीले यहाँलाई निरन्तर अपडेट गराइरहेका छौँ र यतिखेर आत्तिनुपर्ने स्थिति छैन. जुन रूपमा चाहिँ समाचारहरू बाहिरिएसँगै एक किसिमको माहौल बनेको थियो त्यो माहौल छैन र जहाज यतिखेर सुरक्षित छ, सुरक्षित रूपमै सुरक्षित तवरले गन्तव्यस्थलतर्फ यतिखेर उडिरहेको छ र पछिल्लो प्राप्त जानकारी अनुसार जहाजमा चरा ठोकिएको भन्ने जानकारी स्रोतले दिएको छ र जहाजमा चरा ठोकिएपछि एउटा इन्जिनमा आगो लागेको बताइएको छ र उक्त आगो लागेको इन्जिनलाई बन्द गरेर पाइलटले सुझबुझ आफ्नो सुझबुझ प्रयोग गरेर सुरक्षित रूपमा गन्तव्यस्थलतर्फ लगेका बताइएको छ र काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुनः जहाजलाई फर्काएर आकस्मिक अवतरणको लागि सम्पूर्ण तयारी पनि पुरा गरिएको थियो तर पाइलटले जहाजलाई गन्तव्यस्थलतर्फै लिएर गएका थिए र जहाजलाई चाहिँ पाइलटले गन्तव्यस्थलतर्फै लगेपछि नयाँ दिल्लीमा अवतरण गराउने प्रयास हुन सक्छ भन्ने अनुमान गरिएकामा त्यहाँबाट पनि जहाज आफ्नो गन्तव्यतर्फ निरन्तर नै गइरहेको छ र यो हिसाबले हेर्दाखेरि जहाजमा आत्तिनुपर्ने स्थिति देखिएको छैन र जहाज विज्ञहरूका अनुसार पनि जुन रूपमा चाहिँ एउटा दुईवटा इन्जिन भएको जहाजमा एउटा इन्जिनमा खराबी आएको खण्डमा उक्त इन्जिन बन्द गरेर अर्को इन्जिन सुचालु गरेर गन्तव्यतर्फ जान सक्ने जुन हुन्छ त्यसलाई नै प्रयोग गरेर पाइलटले आफ्नो सुझबुझलाई प्रयोग गरेर नै जहाजलाई गन्तव्यस्थलतर्फ लगिरहेका बताइएको छ र विमानस्थलबाट उडेको केही बेरमै जहाजको इन्जिनमा समस्या आएपछि धादिङको धार्केमाथिको आकाश जुन चाहिँ 21,000 फिट माथि थियो उक्त समयमा उक्त जहाज चाहिँ 21,000 फिट माथि उडिरहेको थियो र जहाजमा समस्या देखिएपछि 5 देखि 7 मिनट चाहिँ आकाशमै होल्ड गराइएको थियो र विमानस्थलमा एटिसीलाई खबर गरेर सम्पूर्ण आकस्मिक अवतरणको तयारी पनि गराइएको थियो तर त्यो आकस्मिक अवतरण गराउनुपर्ने स्थिति देखिएन र यतिखेर जहाज सुरक्षित रूपमा आफ्नो गन्तव्यमा गइरहेको छ र जहाज दुबईमै गएर ल्यान्ड गर्ने बताइएको छ र आत्तिनुपर्ने स्थिति छैन भनेर जानकारी प्राप्त भएको छ. जहाजमा 167 जना यात्रु सवार रहेका विमानस्थलले जानकारी दिएको छ. यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पनि सामाजिक सञ्जाल मार्फत यतिखेर जहाज सुरक्षित रहेको र सुरक्षित रूपमा गन्तव्यस्थलतर्फ गइरहेको जानकारी गराउनु भएको छ र यो जुन पछिल्लो माहौल सृजना भयो त्यसका अगाडि जुन पछिल्लो समय हामीलाई खबर प्राप्त भएको छ एकदमै खुसीको खबर प्राप्त भएको छ र यतिखेर जहाज सुरक्षित रूपमा उडान भरिरहेको छ र सुरक्षित रूपमा दुवै नै गएर अवतरण गर्ने बताइएको छ. काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडेको फ्लाइ दुबईमा चरा ठोकिएर आग लागि भएको पुष्टि भएको छ. गभर्मेन्ट अफ दुबई मिडिया अफिसले भर्खरै जारी गरेको सूचना अनुसार फ्लाइ दुबईको 576FZ उडान भर्ने क्रममा चरा ठोकिएपछि समस्या आएको थियो. यद्यपि जहाज सुरक्षित रहेको र निरन्तर दुबईका लागि उडान भरिरहेको जानकारी दिएको छ र दुबई इन्टरनेसनल एयरपोर्टमा सुरक्षित अवतरणको लागि सबै उपायहरू अपनाएर तयारी अवस्थामा राखिएको पनि बताइएको छ. जहाज स्थानीय समयअनुसार 12:14 दुबई इन्टरनेसनल एयरपोर्टमा अवतरण गर्नेछ. हामीले यहाँलाई यो जानकारी गरायौँ र पछिल्लो जुन घटनाक्रमका बारेमा पनि हामीले यहाँलाई निरन्तर रूपमा जानकारी गरायौँ. यतिखेर भने हामी प्रत्यक्ष प्रसारणबाट बिदा माग्छौँ. शुभरात्री.